एकैचोटि आएर यहाँ अँध्यारोमा यति डरलाग्दो किसिमले प्रदर्शन गरिदिएपछि चाहिँ मलाई धेरै गाह्रो भएको छ। भुटानी शरणार्थी हो, काम खोज्दै खोज्दै आएको। मेरो टाउको रगत मेरो घाँटी हुँदै शरीर हुँदै सलल्ल बगेर जुत्तोसम्म पुग्यो। मैले केही देखिनँ, अँध्यारो देख्यो, रिङ्गटा चल्यो, तर मलाई यति कुरा थाहा थियो म ढल्नु चाहिँ म ढलिनँ। म आफ्नै रगतले किलोमा पसेको जुत्ता जस्तै लतपत्त भएँ। म एक छापामार भएर पनि किन सचेत हुन सकिनँ भनेर आफैमाथि पश्चाताप भएँ। पुन त त्यहाँको जनताहरूले मैथिली भाषामा सिना आएको छ है भनेर भनेको पनि थियो। साथीहरूले खासै वास्ता गरिन, म त पाउन मात्रै थिएँ। समय पनि कस्तो पोहोर साल धरममै छोडी आएको, मलाई औधी मनपर्ने र आटो गलबन्दी यसपालि साथमै ल्याएको थिएँ। यस बच्चैको कुटाइ त कति हो कति। नाम भनेर त्यसलाई चाहिँ जति कुटे पनि जति भकुरे पनि मलाई मेरो साथीहरू गिरफ्त नपरुन् भन्ने थियो। यदि साथीहरू गिरफ्तार पर्यो भने पार्टीलाई घाटा लाग्छ, क्षति पर्छ। तर मेरो चाहनाले मात्रै कहाँ हुन्थ्यो र। साथीहरू गिरफ्तार परेछ। 60 साल मङ्सिरको घटना हो यो। सोलुखुम्बुको सोताङमा खाना पकाउँदै गरेको प्रतिभा राईलाई सेनाको गस्तीले गिरफ्तार गरेछ र घर पछाडिको माथिल्लो बारीमा लगेर मारेछ र समाचारमा भनियो दोहोरो पेटमा परेर मारियो भनेर समाचार आयो। हामी भोलि बिहान गएर हेर्दा कमरेड प्रतिभा राईको स्थान 4 टुक्रामा यत्र छरिएको थियो। यो निधारमा चिरपट घुसाएर छातीसम्म पुर्याएको थियो। मेरो आँखामा त्यो घटना जल्दी आयो र लाग्यो अब यिनीहरूले मलाई पनि यसरी नै कुटेर मार्छन्। मनमा यस्तो महसुस भएपछि दुःखै पनि यसै कम हुँदो रहेछ। वास्तवमा छ भने तेरो नेताहरूको गोचर कागजमा लुकेर बसेको सबैको नाम फाल्छु। वास्तवमा छ भने त त्यसमा झुट बोलिहाल्छस्। फाल्छु संसारको सबै प्राणीलाई बाँच्न मन त हुन्छ नि सर। हजुरको युद्ध नीतिमा जे छ त्यही गर्नुहोस्। अहिले पनि भन्न नपाई पर्लक्कै मर्न पाए हुन्थ्यो भन्ने भयो र म मेरो छाती तनक्क तन्काएर गोली थापेर बसेँ। जीवनको भिख माग्नेहरू आत्मसमर्पण गर्थे। जीवनको भिख माग्नेहरू आत्मसमर्पण गर्थे र मलाई बचाइदिनु पर्यो हजुर भनेर बिलाउन बिसाउँथे। क्रान्तिकारीहरूको लागि जिते संसार हारे मृत्यु या हत्केडी। अचानक मेरो दिमागमा यही कुरा घुमिरह्यो। मलाई एउटा रुखमा लगेर 1 घन्टासम्म बाँधेर उभै रह्यो।
मलाई म त्यो साढे एक 6 घन्टा, बजी जान्छु 7 बजी 1000 घन्टा चाहिँ बेलुका। भन्दा सँगै जाने 1000 घन्टा चाहिँ भन्दा धेरै लाग्यो। बेलुका मलाई दुईजना सेना आएर पात्तामा समाएर लच्छर पच्छर गरेर मलाई लाग्छ त्यो पश्चिम है उत्तरतिर लग्यो। लगेडा जुत्ता खोल। जुत्ता किन खोल्ने? अगाडि खोला छ देख्दैनस्? आँखामा पट्टी बाँधेको छ सर, कसरी देख्नु? भयातको नाम जुत्ता खोल्छु। यसै पनि म मर्ने मान्छेलाई यो जुत्ताको के लो? किन खोल्ने? 35 मिनट त चाहिएला नि त। खोल्छु। उसको कुराले मलाई बचाउँछ जस्तो पनि लाग्थ्यो, मार्छ जस्तो पनि लाग्थ्यो। जीवन मृत्यु, मृत्यु जीवन। मेरो जीवन त कता हो पर। हजुर, हेलो। पर क्षितिजमा हजुर। अलिअलि टिप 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 भनेको। म बाहिर एउटा मिटिङ छ कि अनि निस्केछु यसो थियो। मेरो बाटो खोल्दै चिसो र समयलाई सम्झी लिएर आउँदा रात निकै चिपिसकेको थियो। मलाई नजिकैको अग्लो घरको के सपना। कहाँ जानुहुन्छ? मलाई लाग्यो अब मलाई यही छतबाट खसाएर यिनीहरूले मार्छ। रेलिङको अनुमान गर्दा त्यो घर यस्तै 4 देखि 5 तलाको हुनुपर्छ। हो 4 देखि 5 तला। बेला बेलामा हुन्छ हुन्छ सबैजना अनावृत्ति केही सेनाबाट छैन निकै डराएको अभिव्यक्ति पनि सुनिन्थ्यो। होइन केही छैन त्यहाँ मलाई छतबाट खसाएन, बरु हात खुट्टा पर्दैन बाँधेर होला नि त किन मलाई छतको एउटा कुनामा पशु चाहिँ राख्यो, रातभर बाँधेर राख्यो। मेरो नरकीय बन्दी जीवनको त्यो पहिलो रात थियो। उनीहरू रक्सी काट्थे, बाध्य गर्थे, नाच्थे गाउँथे, अनेक थोक गर्थे। लाग्थ्यो एउटा विजय उत्सव हुँदै गएको छ। मलाई लाग्यो होइन त्यस्तो हामीलाई अब मात्र ठिकै छ त्यो उनीहरूको पर अब त्यो भोलि सिस्टममा पनि छ कस्तो भनेदेखि है? गरौँला एउटा नत्र मान्छे केही मर्दा, फरक पर्दैन अर्को मान्छेले मान्छे बोलेको मेरी आमाले नाकमा लगाएको फुली भन्दा उनीहरूको काठको फुली कता हो कता मलाई हलुङ्गो लाग्यो। भागिने छ केटा थियो। रडीले पक्रेको भए 35 होला। आर्मीको गढमा परिस। खबर। मेरो केही खबर त मैले भन् घरतिर पठाइदिन्छु। के छ खबर? के छ खबर? मेरी आमालाई भनिदिनुहोस् कि तपाईँको छोरालाई हामीले हेराहाली समायौँ, आत्मसमर्पण गर भनेको मानेन, गोली ठोकेर मारिदियो। एकैछिनमा सेनाको ठुलो गाडी आयो र हामीलाई तिब्बतबाट काट्न ल्याएको भेडा बाख्रा च्याङ्ग्रा जसरी गाडीमा कोच्यो।
च्याएर भित्र हाल्यो र मलाई लाग्यो कहाँ लालान्, के गर्लान्, कसरी मार्लान्। एकचोटि आफू मर्ने ठाउँ हेर्न पाए हुन्थ्यो जस्तो लाग्यो। मर्नुभन्दा अगाडि बेसरी मुख छाडेर मर्न मन थियो। मनमा यस्तै आइरहेको थियो। कारण किन मारिहाल्दैन, किन यति धेरै पीडा दिएर राखिरहेको छ। आखिर मर्नु त छँदैछ, किन बिचट्टै पीडा सहेर मर्नु। लवन तेरो नायिकाहरू कहाँ छ? प्रचण्ड र बाबुराम कहाँ लुकेर बसिरहेको भन्? अरू बोल्दैनस्? कुकुरीलाई तेरो आँखा बढाउन सुरु गरौँ कि आन्द्रा उडी निकालौँ कि? भन्छ प्रचण्ड र बाबुराम कहाँ लुकेर बसिरहेको? अरू बोल्दैनस्? कहाँ लुकेर बसिरहेको? घडीको सुई घुमिरह्यो। समयसँगै यातना आइरह्यो। आयो। मेरो त्यो 17औं रात थियो। मैले मनमा 17 मात्रै भनिरहे। बिर्सिन्छ कि फिलिन्छ कि भनेर मलाई भोक लागेन। मलाई त्यो बेलामा बल्ल थाहा भयो कि मान्छेलाई भोक त फुर्सदमा लाग्दो रहेछ। जीवनसँगको लडाइँमा भोक लाग्दो रहेनछ। मैले खानेकुरा खाइनँ। म मृत्यु खाएर बाँचिरहेँ। लाइट बोल्नु क्रान्तिकारीलाई त यसरी पो राख्दो रहेछ। कति डराउँदो रहेछ सरकार। डराउँदो रहेछ सरकार। मर्नु त छँदैछ। मनमा उम्लेको ज्वार भट्टाहरूलाई छिटो लेखेर मर्न पाए हुन्थ्यो जस्तो लाग्यो। 27औं दिन बित्यो। यातना यस्तै भयो। मैले 27 रात बितेको छु। मैले आफैले आफैको मृत्यु घोषणा गरेँ। बाँच्यो भने 2 घन्टा बाँच्छ होला। मेरो मरण राम्रो भएन। पार्टीले बेपत्ता भन्छ, शहीद भन्दैन।
घरमा पीडा हुने भयो, शोक पर्ने भयो। न सासको टेका न लासको टेका। आमा पीडाइले बिचट्टै मर्ने भयो। मेरो पातला शरीर गरुङ्गो भयो, गलेको महसुस भयो। मलाई लाग्यो सेनाहरूले गोली बारुद 63 दिन सिराको कारागारमा समयसँगै मेरो ज्यान तङ्ग्रिँदै थियो। हामी माओवादी विचारमा आस्था राख्नेहरू 11 जना थियौँ। अब सबैले विश्वास गर्ने कुरा त भएन। 7 जनाको सङ्गठन तयार भयो र निरन्तर छलफल हुँदै गयो। छलफल हुँदै जाने क्रममा एउटा योजना बन्यो। हामी यो जेलबाट भाग्ने, त्यही भएर ज्यान लिने र दिने दुवै। हामी शनिबार भाग्ने योजनामा थियौँ र शनिबारको व्यग्र प्रतीक्षामा बस्दै थियौँ। सोचेको जस्तो त कहाँ सबै हुन्छ र है। बुधबार नै 4 जना साथीहरूले आत्मसमर्पण गरेछ। बिहिबार नै हामीलाई यत्र सरुवा गराइयो। म विराटनगरको हाटखोलाको जेलमा परेछु। ओहो, विराटनगरको हाटखोलाको जेल अम्मोय गर्मी यति बिघ्न थियो कि मान्छेहरू मान्छेमाथि मान्छे नै मान्छे थियो। छिचिपिरा जस्तै, भूतको घर हो कि जस्तो। यो भदौरे गर्मी कसरी सहनु होला? सहनुपर्छ केटाउ, सहनुपर्छ। ल्याएपछि सबै चिज सहनुपर्छ। कसैले यहाँको अनुशासन उल्लङ्घन गर्न खोज्यो भने ओ केटा सुन ध्यान मेरो। कसैले यहाँको अनुशासन उल्लङ्घन गर्न खोज्यो भने त्यसलाई सिङ्गिया खोलामा बाँधेर कुटेर फ्यालिनेछ र फ्याल्ने मान्छेलाई रु 700 रुपियाँ दिनेछ। बुझिरहेछस्? माओवादी विचारमा आस्था राख्ने एकजना राजवंशी साथी टोपी बुन्दै गरेको बेलामा चिट्ठी बजाएको सुनेन छ। 1 2 3 4 5 6 7 8 9 बिचुले गतिमा मान्छे कन्थ्यो। भन्दै जाने बेलामा 1 जना पुगेन। अब नाइकेहरूले लाठी मुङ्रा भाला बोकेर जेलको कुना काप्चामा खोज्दै गयो। टोपी बुन्दै गरेको साथीलाई भाग्न लागेको आरोप लगाएर कुटी मारे। अनि बल्ल सुरु भयो कलाविहीनको नाटक। राति नै सुँगुर लिएर आएर काटियो र सुँगुरको रगतलाई कमरेड राजवंशीको रगत भनियो। भोलिपल्ट बिहानै सरकारलाई यसले त आत्महत्या गरेको हो नि भनेर बुझाइयो। मलाई त्यो घटना सम्झिँदा मन अमिठो हुन्छ, नमिठो हुन्छ। अहिले पनि बडा दुःखले जेलमा बस्थ्यो। सुत्ने बेलामा चाहिँ हो कसैको मुखमा कसैको खुट्टा, कसैको खुट्टामा कसैको मुख। हामी पोल्टे गरेर सुत्नु पर्थ्यो। ओतानो सुत्न नपाउने। ओतानोसँग सुत्यो भने चाहिँ नाइके आएर यदि लामो बाँसले यसो पोटाएर स्वाटार्थ्यो।
700 थियो भने 700 जनामा 350 जना त नाइ थियो। अब 700 जनामा त्यहाँ मच्छरको बिक्री थिएन। किन भन्नुहुन्छ भने 1400 मच्छर आयो भने पनि भागमा 2टा पर्छ। त्यो त एकछिनमै हामी बडो दुःखले जेलमा बस्यौँ। बाहिर पार्टीमा चरम अन्तर्विरोध भन्ने कुरा जेलसम्म आइपुग्यो। दुःख लाग्यो। कमरेड अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराई बीच अन्तर्द्वन्द तला सुरु भयो भन्ने कुरा पनि हामीले सुन्यौँ। दुःख लाग्यो। हाराको लडाइँ हारेको पूर्वी बन्दीपुरको उस्तै हालत। टिभी रेडियो सुन्ने कुरै भएन। माओवादी सम्बन्धी समाचारहरू पत्रिकामा कैचीले काटेर मात्रै भित्र छिराउँथ्यो। मनोरञ्जन निरन्तर छलफल हुँदै गयो। पार्टीमा अन्तर चरम द्वन्द्व भए पनि कला सुरु भए पनि अन्ततः माओवादी चुङबाङको बैठकले देश लोकतान्त्रिक गणतन्त्रमा जाने निर्णय भयो। को शान्ति प्रक्रियासँगै म विराटनगरको हाटखोलाको जेलबाट रिहा भएँ। म पहिलो धेरै वर्षपछि आफ्नै घरको आँगनमा टेक्दै थिएँ। जब म आँगनमा पुगेँ, दला नै भरी, पिँढी नै भरी, आँगनै भरी, नाता गोता, कुल कुटुम्ब, इष्टमित्र, जम्मै गाउँलेहरू पटक पटक मरेको खबर आएको सुरन किराती कस्तो भयो होला नि भनेर हेर्न आएका थिए। आमाजी, उमेरले त तपाईँ बुढी हुने उमेर त होइन, भर्खर 54 वर्षको हुनुभयो। हुनुभएछ, के भयो? हामीले तलाई समातेको खबर पनि थिएन।
हिजो हिजो काम गरेर खाएँ। आज काम गर्यो खाएँ। हिजो दुखी थिएँ खाएँ। आज खुसी छु खान्छु। हिजो मस्तो जरी थियो खाएँ। आज खान्छु। लक्ष्मी खानुको लागि त जाबो एउटा खाना चाहिएको रहेछ। आमा त्यो रात सुत्नु भयो कि भएन मलाई थाहै भयो। बेसेरी रसी पिउनु हुन्थ्यो। घरमा 2-4 दिन बसे। घरमा बस्दा समय बितेको थाहै नहुँदो रहेछ। त्यसै गयो समय। पूर्व सोलुखुम्बुमा कमरेड बादलले नेतृत्व गरेको पोस्ट थियो। म त्यहाँ जानुपर्ने थियो। मैला नजा किन जान्छस्? तेरो बाउ बाजेले राजनीति गरेनन्। नजा तँ किन गर्छस्? फेरि देशमा लडाइँ हुन पनि सक्छ। तँ मारिन पनि सक्छस्। तँ मरेको खबर पनि कसरी सुन्छ? अह तँ गइस् भने म यही तँलाई छुट्टिएर बस्छु। आमा अझै मन्जुर हुनु भएन। म बाटो लागेँ। नरुनुहोस् आमाजी। तपाईँ रोयो भने मेरो शत्रुहरू हाँस्छ। मैले धेरै जनताहरूको घरमा भात खाएको छु, निदाएको छु। मलाई विश्वासले भात दिएको छ, ओछ्यान दिएको छ। कति साथीहरू त मसँग हिँड्दा हिँड्दै शहीद भयो। उनीहरूको आत्माले मलाई गद्दार भन्छ। तपाईँलाई पनि गद्दारको आमा भन्छ। आमा अझै मान्नु भएन। म बाटो लागेँ। आमाजी मन दर गरेर बाँच्नु। यसरी नै बाँचेर मलाई आशीर्वाद दिइरहनु। म जितेर फर्कन्छु। तपाईँले देखेको चाहिँ हङकङ र ब्रुनेईको सहर जस्तै झिलिमिली सहर म त्यो डाँडाको खेतमा बनाउँछु। आमा अझै मन्जुर हुनु भएन। म बाटो लागेँ। धारा दुध खुवाएर गुमुत सोराएर हुर्काएको आमाले सम्झाउन नसक्ने म के क्रान्तिकारी छोरा। आफैलाई धिक्कारे। आमा अझै मन्जुर हुनु भएन। म बाटो लागेँ। हुन त म लाहोर जानलाई निस्केको भए मेरो इष्टमित्र कुल कुटुम्ब दिदीबहिनी जम्मै आएर गलाभरि सयपत्री र मखमलीको माला लगाइदिन्थ्यो। पानीको कलशलाई साइड पारेर दहीको सगुन पाएर मलाई बिदाबाजी गरिदिन्थ्यो होला। म त देश बनाउँछु भनेर हिँडेको छोरा हुँ। आमा अझै मन्जुर हुनु भएन। म बाटो लागेँ। आमाको मायाको अगाडि सगरमाथा पनि होचो लाग्दो रहेछ। आमा अझै मन्जुर हुनु भएन। तर
म बाटो लागेँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री युगीन पुरुष नेकपा माओवादी